डर्जिलिङ अहिले भने म घुम गर्ल्स हाई स्कुलमा आइपुगेकी छु र यहाँनिर दुईवटा बुथ रहेको छ, 228 अनि 229 है। र यहाँनिर पनि हामीले धेरैजनालाई सोध्नेछौँ र फिलहाल यहाँनिर है हाम्रो पार्टीको घुम जोरबुङ्लो समष्टिबाट हाम्रो पार्टीको उम्मेदवार प्रभास गुरुङ पनि हामी माझ हुनुहुन्छ है। नमस्ते, स्वागत छ। नमस्ते। भोटकास्ट गरिसक्नु भएको एकपल्ट देखाइदिनुहोस् न, कस्तो लागिरहेको छ क्या आफूले आफूलाई पहिलोचोटि भोट हाल्दाखेरि? एउटा नयाँ अनुभव हो, किनभने प्रथमचोटि यो राजनीतिक जीवनमा प्रथमचोटि एउटा क्यान्डिडेटबाट खडा भएको छु र आफूले आफूलाई भोट राख्दाखेरि एउटा नयाँ अनुभव भइरहेछ। के भन्नु हुन्छ सम्पूर्ण दर्शक वृन्दहरूलाई, के कस्तो तपाईँलाई कतिको आशा छ क्या उनीहरू? आशा त पूर्ण रूपमा आशावादी छु र विपक्ष विशेष रूपमा म घुम जोरबुङ्लो क्षेत्रको अन्य राजनीतिक दल जति छ, मेरो प्रतिस्पर्धी बाहेक अन्य राजनीतिक दल जति छ उहाँहरूलाई पनि धन्यवाद दिन्छु। उहाँहरूले खुला रूपमा जुन समर्थन मलाई प्रदान गर्नुभयो, कतिले अन्तिम घडीमा गर्नुभयो तर पनि उहाँहरूले गरेर मेरो समर्थकहरूसँगै उहाँहरू मिलेर हरेक बुथमा काम गरिदिनु हुँदैछ र अन्य राजनीतिक दल जति पनि छ घुम जोरबुङ्लोको उहाँहरूले जुन आस्था र विश्वास राखेर मलाई सघाइदिनु भयो त्यसको निम्ति उहाँहरूप्रति म आभारी छु। अनि यस प्रसारण हेरिरहनु भएको सम्पूर्ण घुमको जनतालाई, घुम जोरबुङ्लो समष्टिको जनतालाई निक्लेर भोट हालिदिने म नम्र निवेदन गर्छु। अरू बेला पनि भनिरहेको हुनुहुन्छ है, र आज चाहिँ तपाईँले यदि जितेको खण्डमा है पहिलो तपाईँको के हुन्छ काम चाहिँ? जनताको राज जो हामीले प्रथम दिन जुन भनिरहेछौँ आज पनि हामी त्यसमै स्ट्रिक गर्छौँ, जनताको लागि काम गर्नुहुन्छ है। र अरू बेलाको तुलनामा आज 11:30 भइसकेको छ है, तर यहाँनिर 12% मात्रै भोट कास्ट भइरहेको छ, एकदमै यो एकदमै कम्ती हो भन्नु पर्दा है। र यसमा के छ तपाईँको भन्नु? सायद पानीले पनि होला दिन यस्तो छ, तरै पनि म जनतालाई अनुरोध गर्छु तपाईँहरू आफ्नो काम निप्टाएर, यो पानी साह्रै ठुलो त छैन तरै पनि अल्छी नमानिकन तपाईँहरू बाहिर निक्लेर भोट गरिदिनुहोस्, किनभने तपाईँहरूको एउटा मतदानले दार्जिलिङ परिवर्तन हुनमा सहायता गर्छ। फर अ बेटर दार्जिलिङ, प्लिज कम आउट एन्ड भोट। नमस्ते। के लाग्छ अब यो पालिको जुन चाहिँ जिटी इलेक्सन भइरहेको छ है, धेरै कम मतदाताहरू देखिरहेका छौँ हामीले है, के लाग्छ तपाईँलाई, के भन्नुहुन्छ? यसमा चाहिँ के छ भने यो जिटिएको इलेक्सन 2017 गर्नुपर्ने थियो, वास्तवमा सरकार पक्षबाट गर्नै पर्ने थियो भने यो अझै अलिक ढिलो भयो जस्तो लाग्छ मलाई चाहिँ, अझै यो पहिला नै हुनुपर्ने थियो, जस्तै 17 नभए पनि 18-19 नै गर्नुपर्ने थियो, ढिलो भयो जस्तो लाग्छ। के लाग्छ तपाईँलाई, जो पनि है सत्तामा आउँछ, जो पनि जितेर जान्छ, जो पनि उम्मेदवार है, के चाहिँ होस् जस्तो लाग्छ तपाईँहरूको यहाँ यस क्षेत्रमा, के कुराको कमी छ, के कुराको त्रुटि छ, के चाहिँ फुलफिल होस् जस्तो लाग्छ? मलाई चाहिँ लाग्छ पहिला मेरो परिचय यो घुम जोरबुङ्लो पिपल्स फोरमको म प्रेसिडेन्ट, उहाँहरूलाई जो जित्छ जुनै पनि पार्टी हुन्छ पक्ष या विपक्ष उहाँहरूलाई बोलाएर चाहिँ जितेपछि चाहिँ एउटा हामी सम्मान गरेर चाहिँ उहाँहरूलाई चाहिँ कतिवटा कामहरू चाहिँ यहाँको घुमको एरियाको कामहरू उहाँहरूलाई दिनेछौँ। तपाईँहरूकोमा धेरै कामहरू छ है, तपाईँलाई तपाईँ के भन्न चाहनुहुन्छ? म त अब यहाँ जुन चाहिँ उहाँले भन्नुभयो नि त्यसमा नै अब सम्मत दिइरहेको छु। एकदम भोट हालिसक्यो कि उहाँ पालन सरले जो अहिले जति पनि भन्नुभयो नि सबै ठिकै भन्नुभयो, मलाई मन पर्यो, जति भन्नु थियो अझै थियो विचाराको भन्नुपर्ने, अहिले अरू टाइम लिनु पर्यो है। धेरैपल्ट यसरी भोटकास्ट गरिसक्नु भएको छ है, पहिला कस्तो हुन्थ्यो र अहिलेमा के कस्तो डिफरेन्स पाउनुहुन्छ? पहिला र अहिलेमा डिफरेन्स पाएँ मैले, पहिला चाहिँ भिडभाड धेरै नै हुन्थ्यो किनकि अहिले चाहिँ बुथहरू चाहिँ भिन्न भिन्नै छ त्यसले गर्दा पनि कम्ती छ, तर आजको यहाँ मल हेर्दाखेरि चाहिँ मान्छे आएकै हो, आउँदैछ जाँदैछ राम्रै छ। आज जसरी 26 जुनको दिन जिटिएको चुनाव भयो अथवा मलाई लाग्छ हामीलाई अलिक ढिलो भयो र पनि आज मान्छेको अब भिडभाड अलिअलि बिस्तारै बिस्तारै आउँदैछ बर्खा झरीमा, विशेष गरेर पारमा चाहिँ यहाँ सम्बन्धित विभाग सरकार समक्ष हामी जिटिएमा जो जिटेर जानुहुन्छ उहाँहरूले चाहिँ पारमा चाहिँ पञ्चायत क्षेत्र जुन चाहिँ लथालिङ्गै छ, 18 वर्षदेखि लथालिङ्गै भएको त्यसको पनि इलेक्सनको चाहिँ झट्ट पहल गरिदियोस् भन्ने हामी यहाँबाट फोरमद्वारा निवेदन गर्दछौँ। बाजे नमस्ते। भोट हालेर आउनुभयो? आए हजुर। कहाँ बस्नुहुन्छ? म मनेश्वरमा छु। ए, यहाँनिर चाहिँ तपाईँको बुथ पर्यो? हो हजुर। अनि तैँले भनेको जग्गा हाल्यो। सुन्नुहोस् न बाजे, तपाईँले अब धेरै वर्षदेखि भोट हाल्नुहुँदैछ है, आज कति वर्ष पुग्नुभयो? 82 वर्षमा पनि फेरि आउनु भएको छ है, के भिन्नता पाउनुहुन्छ, डिफरेन्स के पाउनुहुन्छ भिन्नतामा चाहिँ?
पहिला सबै एउटै हो कि खालि अब हामी बुढो पाका भयो हिँड्नु सक्दैन त्यति मात्रै फरक छ अलिकति पहिला हामी ठकठक हिँड्थ्यौँ हो अब अहिले त यो लाठी छाता बोकेर हिँड्नु पर्यो पहिलाको चाहिँ कस्तो हुन्थ्यो यस्तो चुनाव माहौल है कस्तो हुन्थ्यो पहिला होइन त्यही हो सबैको मैले नियम त अहिले जस्तै हो सबैको आयो आफ्नो नम्बरमा लगायो भोट हाल्यो फेर फल्थ्यो अब सबैको त्यही हो बाजे तपाईँले नि जसले पनि जितेर जाओस् होइन जसले पनि जित्छ है उहाँहरूले चाहिँ के गरिदियोस् है जस्तो लाग्छ तपाईँलाई अनि उहाँले त्यो अब जो हाम्रो जो समस्या छ त्यो समस्याहरू चाहिँ हल गरिदियोस् भोट त अब हामीले हाल्यो उनीहरूले भनेको जग्गामा अब त्यहाँबाट अब उब्रन्त उनीहरूको काम हो हेर्नु त हुन्छ थ्याङ्क यू सो मच हामी यहाँ थियौँ है घुम जोरबुङ्लो बुथ 228 अनि 229 र यसरी नै हामीले अपडेटहरू दिइरहेका छौँ सो हेरिरहनुहोस् दार्जिलिङ टेलिभिजन बाजे नमस्ते भोट हालेर आउनुभयो कहाँ बस्नुहुन्छ ए यहाँनिर चाहिँ तपाईँको बुथ पर्यो हजुर सुन्नुहोस् न बाजे तपाईँले अब धेरै वर्षदेखि भोट हाल्नुहुँदैछ है आज कति वर्ष पुग्नुभयो 82 वर्षमा पनि फेरि आउनुभएको छ है के भिन्नता पाउनुहुन्छ डिफ्रेन्स के पाउनुहुन्छ भिन्नता बाजे पहिला पहिलो सबै एउटै हो कि खालि अब हामी बुढो पाका भयो हिँड्नु सक्दैन त्यति मात्रै फरक छ अलिकति पहिला हामी ठकठक हिँड्थ्यौँ हो अब अहिले त यो लाठी छाता बोकेर हिँड्नु पर्यो पहिलाको चाहिँ कस्तो हुन्थ्यो यस्तो चुनाव माहौल है कस्तो हुन्थ्यो पहिला होइन त्यही हो सबैको मैले नियम त अहिले जस्तै हो सबैको आयो आफ्नो नम्बरमा लगायो भोट हाल्यो फेर फल्थ्यो अब सबैको त्यही हो बाजे तपाईँले नि जसले पनि जितेर जाओस् होइन जसले पनि जित्छ है उहाँहरूले चाहिँ के गरिदियोस् है जस्तो लाग्छ तपाईँलाई अनि उहाँले त्यो अब जो हाम्रो जो समस्या छ त्यो समस्याहरू चाहिँ हल गरिदियोस् भोट त अब हामीले हाल्यो उनीहरूले भनेको जग्गामा अब त्यहाँबाट अब उब्रन्त उनीहरूको काम हो हेर्नु त हुन्छ थ्याङ्क यू सो मच हामी यहाँ थियौँ है घुम जोरबुङ्लो बुथ 228 अनि 229 र यसरी नै हामीले अपडेटहरू दिइरहेका छौँ सो हेरिरहनुहोस् दार्जिलिङ टेलिभिजन